रोकिनु हुँदैन जीवन बहनु पढन्छ, रोकिनु हुँदैन जीवन बहनु पढन्छ, अस्तित्वका थाङ्का सबै रहनु पढन्छ, अस्तित्वका थाङ्का सबै रहनु पढन्छ। नमस्कार, हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरीमा आयोजना पाउनलाई लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ सुदूरपश्चिमाञ्चलको डोटी जिल्लामा जन्मिनुभएका, विभिन्न गीत एउटा सङ्गीतका शब्दहरू कोर्नुहुन्छ उहाँ। पहिला धेरै एल्बमहरू पनि गर्नुभएको थियो, पछि प्रविधिसँगै यो नयाँ प्रविधि आइसकेपछि, क्यासेटका जमानाहरू गइसकेपछि र सिडीका जमानाहरू त्यति गइसकेपछि अहिले उहाँ गीतका शब्दहरू लेख्नुहुन्छ। हामीसँग हुनुहुन्छ आज टेक बहादुर अहेर, हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा तपाईँलाई। धन्यवाद, नमस्कार। निकै छौ? निकै छु हजुर। अनि बोजू नान्तिना कहाँ छन् त? सबै ठिकै छु। घरतिर गाई गोरु छ? गाई छ, एक बोल्लो छ। हो हजुर, एकै बोल्लो क्या हो? पढ्याल लाउँछु, अब एक बोल्ले पनि भइजान्छ। त्यति ठुली जिम्मेदार लो नै यहाँदेखि। अँ, एकै बोल्लो छ, भइजान्छ। हजुर, अनि तम नेपालको सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको डोटी जिल्लाको शिखर नगरपालिका वार्ड नम्बर 8 मा डोटीमा जन्मिनुभयो। त्यसपछि गीत सङ्गीतको क्षेत्रमा डेउडा गीतहरूका शब्दहरू पनि लेख्नुभयो, एल्बमहरू पनि निकाल्नुभयो। यहाँसम्मको यात्रा हाम्रा दर्शकहरूलाई छोटकरीमा बताइदिया न। यहाँसम्मको यात्रा मेरो अब त्यही हो, सुरुमा 2052 सालमा सेतीबज गण्डा लेखेँ, तै पछाडि गएर 57 साल बस गयो सेतीका फुलो लेखेँ, 58 मेरो एल्बम सुरु भयो जाउँला बम्मै कर्मसँगै, 69 घरकी मुर्गी दाल बराबर, 60 पोद्दो चोर देश छोड, अनि 61 गएर नेपाल बन्द चक्का जाम भन्ने क्यासेट निकाले आऊ मैले। अब तैपछि तिन जमाना सकिगे, क्यासेटका जमाना सकिगे, अब मेबुरीका जमाना आयो, तैपछि फाइदा पनि केही भएन, खालि ताइन डुबाउनु हो के डुबाउँ, खेत पाएको बेचीबाट के डुबाउँ भनेर आनन्द भएबाट चाहिने जुन कुरालाई आफ्ना घरलाई बसे, आफ्नै हलो जोते, अरू केही काम हरेन मैले अहिलेसम्म। र अहिले चाहिने यही बिग परिवेश डिजिटल रेकर्डिङका ओ स्टुडियोका सञ्चालक भुवन विरय सरले मलाई बोलायो यहाँ, आश खाली यसलाई बत्ता त्यस्तो सिप भया मान्छ हो तुम, आज केही शब्द लेख मेरो स्टुडियोमा, आज केही चाहिँ यसले क्यासेटै निकाल भनेर म यहाँ आया हुँ। अहिले काठमाडौँ आया छौ? अहिले काठमाडौँ छु प्रभु। तपाईँले पढाइ कहाँ गरे, के अरे पल्ली के गर्नु थियो, कहाँ पढ्या हो, त्यही बारेमा भनिदियो नि त। उचाबाट पढ्या हुँ, पढ्यालो धेरै नै हो, 6 पढ्या हुँ, तर उही बेलाको पढाइ चाहिँ तगडा थियो, हेर तगडा थियो रे, तब अहिलेसम्म उही बेलाको जो पढ्या हुँ त्यो शिक्षा मसित छ हेर। अनि उही पछा तपाईँले यो एल्बम निकाल्दा 52 सालमा जो अब सेती बस घटना भयो नि, हजुर, तैमा कसो गीत थियो, कसो शब्द लेखेका थिए, तिन शब्द भनिदिए नि त दर्शकहरूलाई। रामपुर माटी लेखायो लाग्यो कि रटना, 2052 साल सेती बस घटना, बसाले सामसुम थियो मान्छेले सामसुम थियो, वर्षाको 12 असौज 27 गते बेलुकी 4 त्यो दुई शब्द याद छन् हेर म। त्यही बेला बस सेती नदीमा बस खसेको थियो, ठुलै घटना भएको थियो, त्यो 52 सालको जुन बस घटना सेतीमा बस खसेको, त्यहाँ कति मान्छे बितेका थिए अथवा त्यसबारेमा केही छ तपाईँलाई जानकारी? अब मैले सुने अनुसार बाँचे त कोही नि, ड्राइभर र खलासी भाइको अरू कोही बाँचेन, उनीहरू फट्टघालीबाट बाँचे, अरू सबै अब केही थाहा, एकजना पौडी खेल्ने मान्छे रहेछ त्यो, त्यो बाँच्यो, कोहीको परिवारलो रहेछ त यो स्वाइनलो रहेछ तामी, अब दोस्रो आदमी अब स्वाइनलो बचाउँ भन्ने पछिमा त्यो त पस्यो, अब त सेतीमा पस्यो, त्यो पस्यो अरे आफ्नो स्वाइनी अब बचाउँ भनेर अर्काकी स्वाइनी हात पढे रहेछ, त्यो स्वाइन पनि बाँच्यो, अरू सब मरे। ठुलै दुर्घटना, ठुलै हो घटना हो, अब त्यो मान्छेको त इतै थिएन त्यहाँ, अनुगन्धी मान्छे त्यहाँ कति हुनु कति हुनु। सेती नदीले यसरी बगाएको थियो 52 सालको घटना, त्यसपछि तपाईँलाई यो शब्द लेखौँ भनेर कसरी लाग्यो अथवा कसरी सोच बनाउनु भयो त्यस्तो? त्यही बेला
मलाई त्यसो आयो अब मेरो दिमाग आयो म बच्चैदेखि देउला खेती धेरै रुचाउने मान्छे हुँ मैले भने यो लेख्नुपर्छ लेख्दा त लेख्दा हो अब म यहाँसम्म पुग्लो यहाँ स्टुडियो छन् यसरी गाउनु हो यो इसो हुने हो भन्ने मलाई थाहा थिएन शब्द लेखिदिए लेखेपछि अब त्यत्तिकै उही बेला टेप थिएँ अब मान्छे मेरोमा आउने यो भर्दिन भन्ने त्यो म भर्दिएँ त्यो तसो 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 त्यो फैलिनै गयो अरे भोजराज भट्टले चाहिँ त्यो शब्द मलाई दिनु पर्यो भनेर उनले चाहिँ 2052 सालमा त्यो गाएको हो ए तपाईँले लेखेका शब्द थिए तिनी शब्द थियो एकजना भर्खरको केटो चाहिँ 18 वर्षको मेरो गाउँको पनि त्यो मर्यो तानी तैको बारेमा मैले एक गीत बनाएँ एक गीत भने तैको बारेमा कर्जा बोकी आए हो कि सारा जगतको बनेको बागजन मरौ तेरा बगतको हो 18 वर्षको जस्तो एउटा यो कलकलाउँदो उमेर हुन्छ 15-16 वर्षको त्यो मेरोमा पनि त्यो बसमा खसेर त्यसको मृत्यु भयो यस्ता कुराहरू वनको बाघ जो जङ्गलमा बाघ हुन्छ हो त्यस्तो बाघको जस्तो भनौँ न त्यो जवानी बालामा मान्छे बित्दाखेरि साह्रै दुःख लाग्छ वास्तवमा हो यो दुःखद घटना थियो त्यसपछि 2057 सालसम्म 52 सालपछि अरू गीत सङ्गीततिर गर्नु भएन अनि 57 सालमा आएर फेरि सुरु गर्नुभयो बिचका पिरियडहरूमा के गर्नुभयो थियो त्यतिखेर त्यो इसो भयो सर त्यो बिचमा म इन्डिया गएँ इन्डिया गएपछि 2-4 वर्ष त इन्डिया गुजारेर आएँ अनि सेती बस सेती पुलबाट चाहिँ बस गयो अरे बस गयो त्यो सेती पुलबाट बस जाँदाखेरि तै पछि अब यो शब्द लेख्ने मान्छे को हो अगाडिको 52 सालको शब्द लेख्ने मान्छे को हो भनेर मेरो खोजी भई म आएर बस गयो सेतीका पुल शब्द मैले भोजरालाई लेखेँ तै पछि उनले चाहिँ राम्रो मान्छे मैले फेला पाएँ एगेराज भट्ट उग्रतारा क्यासिसको डिलर थियो उनीहरू राम्रो मान्छेकोसँग पढेँ म रे उनले भने कि लगानी म लाउँछु तिमी एक एल्बम बना क्यासेट बना ल हुन्छ पै भनेर जाउँला भयो मै कर्मसँगै भन्ने क्यासेट मैले सुरुमा बनाएँ जब तपाईँ इन्डिया गयो घरबाट त्यसपछि तपाईँलाई थाहा भयो कि इन्डिया गइसकेपछि पनि आफ्नो घरकै याद आए आफ्नो ठाउँकै याद आए अनि त्यही बेला तपाईँले के सोच्नुहुन्थ्यो नै ऊ बेला इन्डियामै इन्डियामा आएछ त्यो हजुरको म यहाँ यही लेभल पुग्नु भन्ने म मान्छे मेरो केही सोच थिएन म यही सम्बन्धी मलाई केही नलेज थिएन रे यो सहयोग बस पढ्यो एउटा आयो हो यो कुरो अरू केही पनि होइन तर 2-4 वर्ष इन्डिया गुजारे अब राम्रो नोकरी पाएर राम्रो नोकरी पाइदिएपछि म ताहीँ जाहीँ सेटल हुँदै कि अब त्यसै होटल आए भाँडा धुनु अब बजारै सिटी बजाउनु मैले यो भन्ने आफ्नै हलो भाउलो भनेर म छाडेबाट आएँ त्यही पछा जाउँला बम्बई कर्मसँगै भन्नेमा कसरी गीत थियो केही तपाईँलाई याद छन् कि त्यही बेला त्यो मलाई याद नै याद थियो हजुर त्यो धेरै पुरानो हो खासै दिमाग मेरा रुन नै अब त्यो सेरी बसेको शब्द भने मलाई 2-4 शब्द याद भयो आउनाले भनिदियो त्यसपछि अब 63 सालमा पनि अर्को निकाल्या पन्जाब के भन्यो पन्जाब कि कुटाई त्यो के आफूले भोगेको कुरा थियो कसो थियो तैमे त्यो भन्नाले पुन्जाबबाट आउँथे हाम्रो गाउँका मान्छे हेत्तेरीमा टुनेका पुन्जाब कि कुटाई तहाँका पुलिसहरूले हानेको कठै यो त कहिल्यै विशद्धाइन भन्ने थिए तिनले तैपछि अब भन्सार त म पनि लुटेको हो को नेपाली नै लुटिया हुन्न अरे तहाँ अब त्यो हिसाबले मैले त्यो सोचेर त्यो बनाए आउँ त्यो शब्द त्यो गीत बनाए आउँ वास्तवमा दर्शकबिन हाम्रो सुदूरपश्चिम मध्यपश्चिमका धेरै जसो युवाहरू अहिले पछिल्लो समयमा आएर अरबतिर त्यसै गरी युरोप अमेरिका पनि जान्छन् तर पहिला जतिखेर 2050, 52, 55, 60 सालसम्म धेरै जसो युवाहरू भारतको विभिन्न सहरहरूमा काम गर्न जान्थे त्यो बेलामा भारतमा काम गरेर फर्किसकेपछि भन्सारमा यस्तै दुःखहरू अहिले पनि छन् ती नभएका होइनन् त्यो बोर्डरमा मानिसहरूले धेरै दुःख पाएका हुन्छन् मजदुरी गरेर कमाएर ल्याएको पैसा पनि त्यहाँ पुलिसले लुटेको हुन्छ दुःख पाएका हुन्छन् यस्तै कुराहरूमा समेटेर टेकबहादुरहरूले शब्दहरू एल्बमहरू बनाउनु भएको थियो वास्तवमा यो यथार्थ पनि हो पन्जाबमा बस्दाखेरि मानिसहरूलाई त्यहाँ कुनै दुःख भयो भने अथवा पुलिसको फन्दामा पऱ्यो भने पनि निकै पिटाइ हुन्छ त्यसै गरी भन्सारमा पनि यस्तै दुःखहरू भोगेका थिए यस्ता कुराहरू समेटेर पहिला एल्बमहरू हुन्थे पछिल्लो समयमा धेरै कलाकारहरू बनेका छन् धेरै गला नभएका पनि धेरैजना कलाकारहरू छन् त्यस्ता स्रष्टाहरूलाई हामी के भन्न चाहन्छौँ भने धेरै कुराहरू मार्मिक कुराहरू जे हुन् यथार्थ कुराहरूमा
आएर हामीले लाग्यौँ भने त्यस क्षेत्रको संस्कृति, त्यस क्षेत्रका शब्द, त्यस क्षेत्रका भाषाहरूलाई हामीले नमारौँ, यसका लागि सबैले लागि परौँ, यसका लागि सोचौँ भन्ने हामी आह्वान गर्न चाहन्छौँ कार्यक्रम चाँचरी मार्फत। अब त्यसपछि यहाँ त रोटीमै बस्नुभयो, घरमै बसेर पद्दो चोर देश चोर भन्ने पनि निकाल्नुभयो यहाँले, यो गाईजात्रा जस्तो एल्बम थियो कि अथवा कस्तो थियो? त्यसै ठट्याउली थियो सर त्यो। अब मान्छेले बुझेन, ठग्गो र पद्दो, ठग्गो दारू बेच्ने, पद्दो खाने है। अब दारू बेच्ने मान्छे त पानी हाले, दारू सिद्धिएपछि पानी दिए पनि उसलाई त अब मल्लभ भन्यो, उनी त पहिलासम्म मल्लभ हो रे। तब मैले खाने पद्दुवा, बेच्ने ठगुवा, ऊ जसरी पनि ठगेर बेच्न सकिन्छ। अब खाने त ऊ पद्दै भइगयो रे, यसरी जन खाइदियो हजुर, बेच्थ्यो हुनेले यसरी माने ठगीबाट जन बेचिदियो, पसिनाकै कमाइ चाहिँ काम लाग्छ, हेर यो वायात हो भनेर मैले त्यो एल्बम बनाएँ। अनि तपाईँका डाइलगहरू पनि निकै सुनिन्थे पहिला पहिलाका गीतहरूमा, हाम्रो एउटा दुईवटा गीतहरूमा एल्बमहरूमा यसरी एउटा भनौँ न राजनीतिक व्यक्तिलाई पनि छेड हानेका, त्यसै गरी गाउँघरमा बिजुली छैन, त्यसपछि पुल छैन, अनि यस्ता यस्ता कुराहरूमा डाइलगहरू पनि हुन्थ्यो, ती कुराहरू तपाईँलाई याद छन् कि? ल अब त्यो केलाई नै याद हुने पनि, त्यो त तिनले चाहिँ त्यो गरेका काम हुन् कि। अब भोट माग्ने बेला यो सबैलाई थाहा छ कि, है त अब तिनीहरू त्यो खुसामत यो दिउँलो ऊ दिउँलो ऊ दिउँलो, जे जति यो मान्छेलाई चाहिन्छ त्यति चिज दिउँलो भन्ने हान्थिनु नानी नै चुनाउको बेला। अब जितिसकेपछि कोही कसैलाई चिन्दैन, न त त्यो ठाउँ फर्किँदा दिन कहिले, त्यो हिसाबले मैले अति चाहिँ त्यो डाइलग लेखेको हो। कस्तो थियो तपाईँलाई याद छ कि? अब एक चाहिँ गाउँकी एक अलिकति शिक्षित आइमाईसित त्यो चाहिँ नेताले कुरा राखिया हुन्छ भोट माग्ने बेला, फुल दिउँलो, खाने बानी दिउँलो, अनि रोड दिउँलो, बिजुली दिउँलो राख्या हुन्छ अरे। अब त्यो जितिसकेबाट गइसकेपछि एक वर्षपछि फोन अदिजा हो, त्यो नेताजी त काठमाडौँ आएपछि गाउँ फर्कने चलन छैन, चलन छैन त्यो त फोन अरेपछि। अब नेताजी के भन्छन् भने, अरे यसो यसो दिउँ न भन्थ्या, तुम त अहिलेसम्म यो न गाउँमै फर्किया न केही छ न केही छ भनेर त्यो आइमाईले सोद्धाखेरि तिनी के भन्नान् भनेपछि, खानेपानी तत्र नआउनु नै थियो कि, पुल सल्लो घाटबाट वार पार्ने हेर्दा अब बिजुली दिन्थे अरे तिम्रो दिमाग होइन, आदि करेन्ट लागेबाट मरेपछि आज मेरी गालिदिने हो भन्ने एउटा चाहिँ डाइलगहरू पनि डाइलग बनाए सर मैले। हजुर दर्शक महानुभावहरू, पहिला पहिला गीतहरूमा चाहिँ निकै मार्मिक कुराहरू समेटिएका हुन्थे, त्यसै गरी त्यस क्षेत्रका ठाउँहरूका वर्णनदेखि लिएर आफ्ना कला संस्कृतिका जुन डेउडा भाका हुन् ती कुराहरू समेटेका हुन्थे, तर पछिल्लो समयमा यी कुराहरूमा कमी हुँदै आइरहेको छ। तर हामी जो पनि यो क्षेत्रमा लागेका छौँ कसैले पनि यी कुराहरूमा कमी नगरौँ, ती यथार्थ बुझेर मात्रै लागौँ। दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्रामले नै तैपछि अवश्य आउने हिमालय टेलिभिजन छाडबेट कहीँ जन्जया। आदरणीय दर्शक महानुभावहरू, युनानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ टेक बहादुर अहेर, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। डेउडा गीतहरू, उहाँले पनि धेरै एल्बमहरू गर्नुभएको छ विगत 2052 सालदेखि गीत सङ्गीतको क्षेत्रमा, त्यसपछि उहाँ छोडेर घरमै बस्नुभयो, आफ्नै ठाउँमा डोटीमा बस्दै आउनुभयो, तर पछिल्लो समयमा यतिखेर फेरि काठमाडौँ आएर उहाँ डेउडा गीत सङ्गीतहरूमा लेख्ने क्रममा हुनुहुन्छ, शब्दहरू लेख्दै हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ, आउनुहोस् कार्यक्रममा, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा। धन्यवाद। अब हाम्रो ठाउँको विकास सुदूरपश्चिम जहाँ राज्यबाट निकै टाढा रहेको क्षेत्र, पहिला पहिला त तपाईँको बेलामा जति बेला तपाईँ एल्बम निकाल्नुहुन्थ्यो त्यति बेला ती पुलहरू पनि बनेका थिएनन्, राजधानीसँग पनि त्यति जोडिन सकेका थिएन, त्यति विकास हुन सकेका थिएन। पछिल्लो समयमा त अब गाडीहरू ठाउँ ठाउँमा पुग्न सकेका छन्, बाटोहरू पनि बन्दैछन्, विकास पनि हुने क्रममा छ। गीत सङ्गीतको बजार के छ, कस्तो छ तपाईँले बुझेअनुसार त्यसबारेमा भनिदिनुहोस् न। गीत सङ्गीतको बजार भन्नाले सर अब त्यही हो, अति मन पराउँला डेउडा गीतलाई, डेउडा गीतलाई मन नपराउने मान्छे को होला सुदूरपश्चिम हो, ऊ सुदूरपश्चिम हो चेलो होइन र सिस्टम
बेग्लै आइयो सिस्टम फरक आयो यो सिस्टमले गर्दा कोही कोही मान्छे कोही कोही अनपढ मान्छे आइमाईहरू कोही कोही अब यो मेमोरी बार नै जान्न रे गीतलाई मन नै पढाउने को होला रे धेरै राम्रो चलन छ धेरै राम्रो चलन छन् अब नसुन्ने मान्छे को होला सुदूरपश्चिम अब पछिल्लो समयमा त प्रविधिका जमाना त्यसै आयो क्यासेट क्यासेट पनि बन्द भयो क्या सिडी पनि बन्द भयो क्या अहिले सबै मेमोरी कार्डमा मोबाइलमा गीत बद्ध छन् सबै त्यसरी हुनु देख्या अनि अब त्यसैसँग पनि जस्तो हाम्रो सुदूरपश्चिमको बारेमा जो तमले वर्णन गरेका गीत छन् नि त्यहीको बारेमा भया गीत एक कोही दर्शकलाई हाम्रो दर्शकलाई सुनाइदिन आँदा हिउँ न हिउँ बरिखा जुगा बम्बई रेलगाडी कालैन हिउँ न हिउँ बरिखा जुगा बम्बई रेलगाडी कालैन तेले आग लागि जाउरो पल्ली दिपाइला गोडल्ली सिरकोली काटल्ली तलकोटा तकल्ली तिलताली फेरल्ली गोबघाट बसल्ली बाण्डुग्री सैन भन्ने मैले गीत गाए आउँछ अरे के जोटी डोटीको वर्णन पनि यसैमै रहेछ हो पुरा मेरो चाहिँ डोटीको चाहिँ मेन मेन ठाउँ त्यो ठाउँको मैले गीत गाएँ अब त्यसै गरी पछिल्लो समयमा राजनीतिक विकासका कुरा त यहाँले अघि पनि डायलगका कुरा गरिहाल्नु भयो ती राजनीतिज्ञहरूका जो चुनावको बेला गाउँमा जान्छन् सुदूरपश्चिमको कला संस्कृतिका लेखा तैकी लेखा प्रचार प्रसार गर्दै ल्या अथवा तै क्षेत्रको विकासका लागि जो आश्वासन दिन आन्ने नेताहरू तिन काम त केही भइहाल्यो थियो नि त के भन्नुहुन्छ तपाईँ के काम हुन अब के काम हुने मैले भनिहालेँ अब काममध्ये म यही देशको लागि केही यी जनताको लागि मेरा यी जनताको लागि केही गरेर जाउँ भन्ने त्यसो चेलो खोइ जाने मैले रे अब गाउँठाउँको हालत तसी छ अब अब के सो के भन्नु अब तामी अब धेग्या उनले छ तैपनि अब केही आशा छ कि अहिलेका त केही अरेन कि त्यो त हो पछिल्लो समयमा जस्तो 2052 सालमा सेतीमा बस खस्यो त्यसपछि पनि डोटीमा थुप्रै घटनाहरू भएका छन् बसहरू धेरै ठाउँमा खसेछन् के छन् त्यहाँ बाटाहरू त्यस्तो राम्रो बाटोहरू नभएको रह्यो कि त्यहाँका मानिसहरूमा शिक्षाको विकास हुन नसकेर हो कि केले होला यसो हुन लागेको भन त बाटो त हाई भाइ त त्यो दिन राम्रो छैन सर अहिले भन्नु पाइँदैन होइन अब त्यो जे पाए त्यही बोल्नु पनि भन्नु पनि भएन अब एउटा चाहिँ कसैलाई पनि दोष लाउनु भनेर यहाँ त्यो हुँदैन तर बाटो त अब नयाँ ड्राइभर भर्खर खलासी भएबाट जान अब लाइसेन्स दिइदिनु पैसा खाइदिन दुर्घटना हुने कारण त्यो भयो क्या अब ती 15-16 वर्षका खलासी बसा ड्राइभर छन् तिमी के बस चलाउने पै बढी जस्तो चाहिँ नोक्सान भएको तिनै खलासीको कारणले हो एक त्यो पनि हो एक के छ भने मान्छेहरूमा हाम्रो यहाँका जो मान्छे छन् नि जस्तो पहाड पहाड रुटमा जाने गाडी धेगियापट्टि तपाईँ ठोर नभ्याएर कोचीबाट चढिजाने त्यो त आफ्नो आफ्नो समस्याले हुन्छ कसैले त न त्यो ठाउँ नपुगिँदै हुनु इमर्जेन्सी हुन्छ अहिले त अब त्यसो पनि छैन अब गाडी धेरै भइगए यो पनि अगाडि गाडी कम थिए तब अब त्यो ठाउँ पुग्दै पर्ने हुनाले कारण कोचिने कारण त्यो हो अनि पछिल्लो समय कस्ता कस्ता डेउडा गीतहरूका शब्द लेख्दै लाछ म त आज अहिले अहिले सर म अब जुन अब जो कलाकारले जसो माग्यो त्यसो लेख्दा छु तर नराम्रो शब्द म लेख्दैन नराम्रो शब्द लेख्दैन भर्सक राम्रै शब्द लेख्ला नराम्रो शब्दले चाहिँ विकृति फैलिन्छ दि क्या भर्सक राम्रो राम्रै शब्द माग्ने आएको छन् साथीहरूले है राम्रै शब्द लेखेर दिन नाचु ठिकै छ जब कि त्यो शब्दले केही ठाउँ गाउँको के चाहिँ दियोस् केही सन्देश दियोस् कसैले त्यसबाट केही पाठ सिकोस् सिकोस् हजुर हो तसा शब्द लेख्दा आज रे सबैले चाहिँ मन पढाइ आएछन् हेर तिन शब्द आहा यसरी लेख्नुपर्छ शब्द बनाइन हुनु भन्छन् रे त्यो हिसाबले मैले चाहिँ त्यो शब्द लेख्दैछु अहिले पनि लेख्दैछु ठिकै छ काठमाडौँ धेगे अब हाम्रो गाउँठाउँ जस्तो मान्छेहरू दर्शन भयो म खुसी भएँ सर हजुर त्रिपुरा सुन्दरी सुरमा बेतकोट घोडाघोडी मालिका मालिकार्जुन उग्र तारा खप्तड शैलेश्वरी जहाँ यस्ता ठाउँहरू यस्ता प्राकृतिक रमणीय धार्मिक पर्यटक स्थलहरू छन् यी क्षेत्रहरूको विकास त्यति हुन सकेका छैन हामीले गीत सङ्गीतबाट यी कुराहरू भन्दै आइरहेका छौँ विगत लामो समयदेखि हिमालय टेलिभिजनको कार्यक्रम चाँचरी मार्फत पनि मैले यो कुराहरू वर्णन गर्दै आइरहेको छु त्यही ठाउँको विकासका लागि अझ हामी जसानले जस्तो हामी गीत सङ्गीतका क्षेत्रमा लागेका छौँ तिनले क्या दुपढ जस्तो लाग्छ त तपाईँलाई त्यो कुरो सर खप्तर भनेपछि नेपाल अधिराज्यमा छैन त्यस्तो ठाउँ छ छैन विश्वमा छैन विश्वमा छैन विकसित देशमा त्यो ठाउँ विकसित देशले पाउनु भएपछि
के हुन्थ्यो होला तैपनि हाम्रो सुदूरपश्चिम त त्यसै खप्तले धनी हुनु भया छैन अब त्यो के हो नेताकी कमजोरी हो त्यो त कसो ठाउँ छ भनेपछि अब तँ त अमेरिकाका मान्छे त्यहाँ पुग्दा छन् जापानका मान्छे त्यहाँ पुग्दा छन् त्यही ठाउँ तर निकै दुःख गरेबाटै पुग्दा छन् निकै दुःख बाटै छैन त्यो तँसम्म रोड पुगेका छैन भनेपछि अब के कुरा रह्यो सिद्धि हो क्या हो त्यही नै धेरै कुरा गर्दै जरुरी छैन किनभने हाम्रा जो राजनीतिज्ञहरू हुनुहुन्छ उहाँले पनि सोच्नुपर्ने कुरा हो किनभने त्यो ठाउँको विकास अब त प्रदेश भयो त्यो ठाउँको विकास त्यही ठाउँले गर्नुपर्छ त्यसका लागि अहिलेसम्म राज्यले हेरेन भन्थे तर अब हामी प्रदेशमा गइसकेका छौँ त्यसले गर्दा त्यहाँका मानिसहरूले त्यहाँका राजनीतिज्ञहरूले त्यो कुराहरू सोच्नु जरुरी देखेको छ दर्शक महानुभावहरू हामी कार्यक्रम चाँचरीमा छौँ हामी कार्यक्रमको अन्ततिर आइगयौँ भन्दा अब यहाँलाई त धेरै कुरा भन्न मन थियो होला मैले केही कुराहरू सोध्न नभ्याएका अथवा तपाईँलाई केही कुराहरू भन्न मन लागेका कुरा छन् भने कार्यक्रम चाँचरी मार्फत पूर्व मेचदेखि पश्चिम महाकालीसम्म देश विदेशमा रहेका समस्त दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त म के भन्छु भनेपछि सर म टेकबहादुर अहिले म शब्द लेख्ने मान्छे हुँ जति मान्छेले मलाई टेकबहादुर अहिले भनेर चिन्छन् मेरा शब्दहरू मन पढाइदिन्छन् र मेरा एल्बमहरू मन पढाइदिन्छन् उनलाई म हृदयदेखि म धन्यवाद दिन चाहन्छु अझै पनि कसै साथीलाई शब्द चाहिन्छन् भने म यो बिग प्रिपेस स्टुडियो काठमाडौँ बसिया छु अनामनगर आए हुन्छ म हजुरलाई आफ्नो मसित भएको चाहिँ म सहयोग चाहिँ म दिन्छु जति पनि मेरा दाजुभाइ अथवा दिदीबहिनी देश विदेशमा रहेका सबैलाई म यही भन्न चाहन्छु र उहाँलाई म मेरो चाहिँ धेरैले मेरो मलाई फोन अपदान शब्द तेरा हुन् एल्बम तेरो हो भनेर सम्झदान म उनलाई धेरै धेरै धन्यवाद दिन्छु हुन्छ आगामी दिनमा अब अरूका भन्दा उत्कृष्ट शब्दहरू लेख्नुहोला यहाँको शब्दहरूले सगरमाथाको उचाइ चुम्न सकोस् यो हाम्रो तर्फबाट बहुत बहुत शुभकामना छ कार्यक्रममा समय दिए एकीलाई बहुत बहुत धन्यवाद तपाईँलाई धन्यवाद हजुरलाई पनि दर्शक महानुभावहरू हामीसँग हुनुहुन्थ्यो टेकबहादुर अहिर हामीले उहाँसँग कुराकानी गऱ्यौँ उहाँ सुदूरपश्चिमको डोटी जिल्लामा जन्मिनु भयो त्यसपछि गीत सङ्गीतको क्षेत्रमा धेरैवटा एल्बमहरूमा शब्दहरू लेख्नु भएको छ पछिल्लो समयमा उहाँले फेरि सुरुवात गर्नुभएको छ बिचमा केही ब्रेक गरेर फेरि लाग्नु भएको छ उहाँसँग हामीले कुराकानी गऱ्यौँ सुदूरपश्चिमको विकासका लागि के गर्नुपर्छ देउडा गीत सङ्गीतहरूको विकासका लागि के गर्नुपर्छ भन्ने कुराकानी हामीले उहाँसँग गऱ्यौँ यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सनुहोला जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com chachari@himalayatv.com हवस् त आगामी साता फरक प्रसङ्गमा यहाँहरूमा आज उपस्थित हुने नै छौँ तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी उनीलाई बिदा दिया बग्दै रहन्छ बगिरहन्छ हिम नदी तिला चल्दै रहन्छ चलिरहन्छ जीवनको सिलसिला नमस्कार।